प्रत्येक वर्ष मार्ग शीर्ष कृष्ण चतुर्दशीका दिन बाला चतुर्दशी पर्व मनाउन देशका विभिन्न स्थानबाट भक्तजन पशुपतिमा आउने गर्दछन् पशुपति आउन नसक्ने भक्तजनले भने आफ्ना घर नजिकैको शिवालयमा त्रयोदशीको बेलुकीदेखि महादीप दान गरी चतुर्दशीका दिन बिहान सद्वित छर्ने गर्दछन् देशका विभिन्न भागबाट राजधानी आएका श्रद्धालु भक्तजनहरूको मार्ग शीर्ष कृष्ण त्रयोदशीको बिहानैदेखि पशुपति क्षेत्रमा भिड लाग्ने गर्दछ बत्ती बाल्न बस्ने ठाउँ रोक्न बिहानैदेखि देशका विभिन्न स्थानबाट आएका भक्तजनहरूको पशुपतिमा भिड लाग्ने गर्दछ आफ्नो परिवारभित्र दिवंगत भएका आत्माको चिर शान्तिको कामना गर्दै एक सय आठ शिवलिङ्ग कैलाश सूर्यघाट गौरीघाट आर्यघाट गुहेश्वरी पशुपति मृगस्थली विश्वरूप र किरातेश्वर आदि ठाउँमा सद्भित्र छर्ने गरिन्छ बाला चतुर्दशीको पूर्व सन्ध्या मार्ग शीर्षक कृष्ण त्रयोदशीका दिन राति भक्तजनहरूले पशुपतिनाथ मन्दिर वरपर बसी दिवङ्गत आत्माका नाममा महादेव बाली भजन कीर्तन र लोक झाँकी प्रस्तुत गरी रात बिताउँछन् बागमती किनारको मृगस्थलीमा भगवान् शिव मृगरूप धारण गरेर बिहार बसेको थाहा पाए त्यस शिवरूपी मृगलाई चिन्न पार्वतीले विभिन्न किसिमको बीज छरेको र ती बीज उम्री पछि हरिया भएपछि मृगहरू आउँदा सो पथानमा भगवान शिवलाई पार्वतीले चिन्न सकेको किम्बदन्ती पनि रहिआएको छ त्रयोदशीका दिन पशुपति क्षेत्रमा दिवंगत पितृको सत्रीको कामना <एड़ागाना> गर्दै पशुपतिनाथ लगायतका देशभरमा शिवालयमा गरिने महादेवदान आइतबार रातभर गरिएको थियो पितृका नाममा बत्ती बाल्न बिहानैदेखि पशुपति क्षेत्रमा भक्तजनहरूको भिड लागेको थियो त्रयोदशीका दिन बिहानैदेखि भेला भएका भक्तजनहरूले बेलुकी विधिपूर्वक पितृका नाममा बत्ती बाल्ने गर्दछन् चतुर्दशीका दिन भने दिवंगत पितृको नाममा कामना गर्दै सद्विद छर्ने गरिन्छ यस अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवमन्दिरहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ चा। बाला चतुर्दशीको अघिल्लो रात आइतबार दिवंगत पितृका नाममा महादीप दान गर्न लाखौँ भक्तजन आएर रातभर जागराम बसेका थिए